आदरणीय दर्शकबिन नमस्ते. एचके दर्पण डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ. म इन्द्र लक्ष्म. दर्शकबिन, तमुस्यो चलचित्र अहिले यमाते हलमा भव्यताका साथ सम्पन्न भइसकेको छ र उनै चलचित्रका लेखन निर्देशक हाम्रो माओत्से तुङ गुरुङ हङकङ आउनु भएको छ. यो चलचित्रको बारे जुन अहिले निकै व्यापक रूपमा यसले उत्कृष्ट चलचित्रको रूपमा नामाङ्कन भइसकेको छ नेपालमा, र यो विषयमा के कारण हो, कसरी यो चलचित्र यति साह्रो अहिले चाहिँ यसको चाहिँ चर्चा परिचर्चा भइरहेको छ, यिनै विषयमा रहेर म उनै लेखन निर्देशक माओत्से तुङ गुरुङसँग साथमा छु. उहाँलाई एचके दर्पण डट कममा स्वागत गर्दछु. माओत्से तुङ गुरुङजी, तपाईँलाई एचके दर्पण डट कममा स्वागत छ. धन्यवाद, नमस्ते. जस्तो अलिकति हामी विषयवस्तु मा जानुभन्दा पनि अलिक अगाडि तपाईँको अलिकति व्यक्तिगत एउटा पाटोबाट म जान चाहन्छु. तपाईँको जन्मस्थान कहाँ हो? मेरो जन्मस्थान चाहिँ पर्व जिल्ला, हाल साबिक चाहिँ महासिला गाउँपालिका, वार्ड नम्बर 5 म जन्मिएको हुँ. जस्तो त्यहाँबाट जन्मिनुभयो, अनि बाल्यकालहरू चाहिँ कस्तो रह्यो त तपाईँको? बाल्यकाल अब मेरो बाबा एउटा ब्रिटिस आर्मी को भूपू आर्मी हुनुहुन्छ. बाल्यकाल अलिकति अब पहिलाको भनौँ न बाबाहरू गाउँघरको परिवेश, गाउँघरको परिवेशमै हुर्केँ. मलाई गाउँको भनौँ न हरेक कुराहरू, कोटो कुदालो हलो जुवा सबै कुराहरूको चाहिँ अनुभव छ मलाई. जस्तो त्यही अनुभवले होला अहिले तपाईँ सांस्कृतिक चलचित्रमा मोडिनु भएको छ. गुरुङ चलचित्र तपाईँको यो निर्माण चाहिँ अहिले बनिराखेको यो तमुस्यो र त्यस पछाडि अन्य कुनै चलचित्र छ? मेरो चलचित्र म केही कुराहरू खोलिहालौँ. मैले पहिला प्राचीन नेपाल भन्ने एउटा संस्था छ, म त्यसको संस्थापक पनि हुँ. त्यहाँबाट मैले सुरुवात गरेँ, आफ्नो संस्कृति के हो, आफ्नो संस्कार के हो, र आफ्नो राष्ट्रभित्र रहेको लोपोन्मुख संस्कृतिहरूलाई हामी जस्तो युवाहरूले के बुझ्नु आवश्यक छ भन्ने हिसाबले प्राचीन नेपाललाई चाहिँ स्थापना गऱ्यौँ. त्यसको साथसाथै हामीले भनौँ न नृत्य मार्फत, भनौँ न अब अलिकति यो वाक्य मार्फत भन्दा पनि एउटा सभ्य दृश्य मार्फत चाहिँ हाम्रो जनमासमा चेतना फैलाउनुपर्छ भन्ने हिसाबले यो क्षेत्रतिर लागेँ. भक्कारे फिल्म्स प्राली भन्ने मैले स्थापना गरेँ. भनौँ न कृष्ण कुमार गुरुङ मेरो भतिजो, हामी दुइटा एकदमै समन्वय गरेर थुप्रै चलचित्रहरू निर्माण गऱ्यौँ. सुनिमाया मेरो पहिलो चलचित्र हो, सुनिमाया, तमी हुला, घलेक द साइन अफ लभ, त्यसै गरी मेरो जीवन, द डी पोखरा. उहाँ र म मिलेर सँगसँगै सहकार्य गऱ्यौँ. सहकार्य गर्ने क्रममा यात्रा हो होइन, बिचमा कहीँ कतै भनौँ न एउटा सक्षम व्यक्ति बन्नको लागि अरूको सहारामा होइन, आफू नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले भर्खरै मात्र पाइला फिल्म्स प्राली भन्ने कम्पनी दर्ता गरेँ. मेरो आदरणीय दाई प्रदीप कुमार गुरुङजी जो अध्यक्ष पनि हुनुहुन्छ पाइला फिल्म्सको, त्यहाँबाट मैले चलचित्र तमुस्यो मेरो पहिलो भनौँ न मैले मेरो अन्तर हृदयदेखि नै निक्लिएको शब्दहरूलाई मैले त्यहाँ पनि र चलचित्र तमुस्योको जुन पटकथा संवादहरू जस्तै दर्शकहरूले हेरिसक्नु भएको छ त्यसलाई चाहिँ मैले जब दाईलाई स्क्रिप्टहरू सुनाइसकेपछि उहाँहरू स्पोर्टमै रुनुहुन्थ्यो र रोएर मात्रै चलचित्र राम्रो मैले त्यो मान्दिनँ. त्यसमा भएको जुन प्रकारको हामी गुरुङ जातिहरूको संस्कृतिभित्रको दर्दनाक कथा छ त्यसलाई मैले पूर्ण ओकालेको छु चलचित्र तमुस्यो. जस्तो यो तमुस्यो तपाईँले अलिकति अघि विगतको कुराहरू भनिरहनु भयो, कृष्ण कुमार गुरुङ म पनि चिन्छु, उहाँ पनि निकै राम्रो एउटा फिल्म निर्माता हो. तपाईँहरूको सहकार्य आउँदै आउँदै गर्दाखेरि तपाईँले बिचबाट उहाँहरू आफ्नो आफ्नो तरिकाले अलि लाग्नु भएको छ, तर गुरुङ संस्कार संस्कृतिकै चलचित्रहरूमा तपाईँहरू एउटै फिल्डमा हुनुहुन्छ. जस्तो अब तपाईँले यो पाइला फिल्म्स प्राइभेट लिमिटेडबाट तपाईँले यो पहिलो त्यो तमुस्यो तपाईँले निर्माण गर्नुभएको छ होइन. जस्तो यो तपाईँहरूले यसरी लेखन गरिरहँदा निर्देशक गरिरहँदाखेरि यो हुन त अघि नै तपाईँले आफ्नो एउटा बाल्यकालको कुराहरू गर्दा गाउँपाखा पोखरी भिरपाखाहरूमा जीवन गुजारियो, एउटा गाउँले परिवेश हामीले सङ्घालेर आएको छौँ, त्यही परिवेशले मलाई एउटा यो ठाउँमा ल्यायो भनेर. जस्तो यो
तमुष्यसम्म आइदिन आइपुग्दाखेरि धेरै गुरुङ चलचित्रहरू बनिराखेको अवस्था छ है. अब यो तमुष्योले चाहिँ खासमा चाहिँ दिन खोजेको सन्देश के हो? मैले तपाईँलाई प्रश्न पारिहाल्छु. थुप्रै चलचित्रहरू, चलचित्रकर्मी साथीहरू थुप्रै हुनुहुन्छ नेपालमा, हामी मफसलमा छौँ. चलचित्रहरू जसले पनि निर्माण गर्नुभएको छ, लेखन निर्देशन गर्नुभएको छ, सबैलाई आफ्नो कृति राम्रो लाग्छ, प्यारो लाग्छ. एउटा गर्व गर्नुपर्ने कुरा हो, सबै चलचित्रकर्मीहरू नितान्त आफ्नो जातिको लागि निस्वार्थ भावनाले लागिराख्नु भएको छ. त्यति मात्रै हो, हामीले काम गर्ने सिलसिलामा सभ्य दृश्य मार्फत दर्शक महानुभावहरूलाई के चिज दिन सक्यौँ भन्ने कुराहरूको एउटा चाहिँ सोच विचार हामीले गरेर नै चलचित्रहरू निर्माण गर्नुपर्ने हुन्छ. मैले क्लियर भनिहालौँ, म घमण्ड पनि गर्छु, म एउटा गुरुङ हुँ, म नेपाली हुँ, त्यस पछाडि म गुरुङ हुँ. चलचित्र तमुस्योमा एउटा यो लमजुङ एरियामा म यो प्राचीन नेपालको यो घाटु संरक्षणको लागि घुम्ने क्रममा मैले त्यहाँ रोधी घरबाट जन्मिएका बच्चाहरूको कुराहरू सुन्दाखेरि मैले त्यहाँ नै एउटा क्रिएट गरिसकेँ कि जो बच्चाहरूले अझै पनि नेपाल सरकारबाट नागरिकताको प्रमाणपत्र पाउनु भएको छैन, उहाँको बाबाको पहिचान छैन, विविध किसिमको चाहिँ त्यस्तो प्रकारको पीडाहरू देखेँ. त्यही कारणले गर्दा आज हाम्रो महान संस्कृति रोधी लोप हुन गएको हो. रोधी रो धी, हामीले सुत्ने घर पनि त्यसलाई उच्चारण गर्न मिल्छ. मैले त्यसैलाई नै एकदमै फोकस गरेर रोधी सुत्ने घर हो तर रोधी सृजनशील घर हो, जहाँ हाम्रो पुर्खाहरूले सङ्गीत सरगमको सुरुवात त्यहाँबाट गरे. डम्फू मादल भनौँ न, सारङ्गी त्यहाँबाट आविष्कार गरेर धुनहरूको सृजना गरे. लत्ता कपडा सिस्नुको तपाईँको भनौँ न, सिस्नुबाट चाहिँ तपाईँको घले भनौँ न, यो कसै मैले लगाइराखेको छु, यो पनि सिस्नुकै हो. लत्ता कपडाहरूको सिर्जना त्यहाँ गरे. कृषि औजारको सिर्जनाहरू हाम्रो पुर्खाहरूले रोधीघरबाट गरेको, त्यो चाहिँ हाम्रो पुर्खा गुरुङ जातिले गरेको भन्ने एउटा मैले त्यो चलचित्रलाई चाहिँ चलचित्रभित्र चाहिँ देखाउन खोजेको छु. जुन तमुष्य चलचित्रले रोधीको जुन एउटा परिवेश, जुन गुरुङ समुदायको अति पवित्र स्थल जुन तपाईँले अहिले भनिरहनु भइसकेको छ उद्गम थलो, तर त्यसमा तपाईँले अघि एउटा जोड्नुभयो नाम बिनाको बाउ बिनाको बच्चाहरू जन्मिन्छ, त्यस्तो विकृति पनि भएको हो. मैले सरस्वती हेर्दा हिजो बिहान हामीले रोधीलाई दिनभरिको थकान, मेलापात, हामी भनौँ न अब गाउँमा मेलापात गऱ्यो, दिनभरि थकान, रोधी घरमा बसेर एक आपसमा दुःखहरू साटासाट गर्ने, त्यहीँबाट चाहिँ भनौँ न विविध कुराहरू, घरमा चाहिने सामग्रीहरू बुन्ने उन्ने विविध कुराहरू हुन्थ्यो. त्यही क्रममा पछिल्लो समयमा भनौँ न सबै रोधीहरूमा, सबै गाउँहरूमा त्यस्तो त भन्नु मिल्दैन, एकाध व्यक्तिहरू नराम्रो सोच, नराम्रो विचार, त्यस्तो प्रकारको कुरीति र कुसंस्कार त्यो पवित्र स्थलमा घुस्न गएको कारणले घुसेकै हो त्यो प्रमाणहरू. किनकि बिना बाउको बच्चाहरू हामीले देख्यौँ रोधी घरबाट, उहाँहरूले सिधै भन्नुहुन्थ्यो रोधी धीको बच्चा हो, रोधीको छोरी हो, रोधीको छोरा हो भन्दाखेरि कोही न कोही बाउ छैन, बाउ बिनाको बच्चा. अब तिनीहरूको चाहिँ अहिले जुन तपाईँले त्यही कथा बनाउनु भएको, जी एकदमै सङ्घर्ष. मैले के गरेका छु भने एउटा सरकारी निकायमा अब भनौँ न अब नेपाल सरकारको प्रावधान अनुसार आमाको पहिचानबाट पनि तपाईँको नागरिकता प्रमाणपत्र पाउनुपर्छ भन्ने थियो. तर मैले एउटा चलचित्रलाई यथार्थमा, यथार्थ चलचित्र पनि हो त उसी, म त्यो भन्न चाहन्छु. मैले चलचित्र मार्फत के देखाइदिएको छु भने एउटा प्लस पोइन्ट के छ भने एउटा परिवेश, एउटा मानव जातिको भनौँ न एउटा संवेदनशील कुराहरूलाई मात्र नलिएर एउटा परिवेशले, एउटा परिस्थितिले मान्छेलाई विभिन्न किसिमको भनौँ न समस्याहरूमा गाँजेको हुन्छ. र तमुस्योभित्र पनि मैले के गराएको छु भने जो बिनबाउको छोरी एउटा तमुस्यो हुन्छ, उसले जुन आमाले उसलाई अघि नै चलचित्र हेरिसक्नु भएको छ दर्शकवृन्दहरूले, आमाले जुन प्रकारको आफ्नो छोरीलाई स्ट्रगल गरेर शिक्षा हासिल गराएर त्यही छोरीले आफ्नो बाबुको पहिचान, आफ्नो महान संस्कृतिले आफूलाई लगाइदिएको जुन टिका अक्षता हो त्यसको चाहिँ खोज गरेर अन्तमा चलचित्रमा पनि देखिसक्नु भएको छ, अन्तमा आफ्नो बाबुको पहिचान खोज्न
त्यही रोधीघरको सङ्घारमा गएर गाउँले भत्र भलादमी मुखियाली प्रथाहरू हुन्थ्यो, जिम्मल मुखिया, त्यही जिम्मल मुखियाहरूलाई जोडेर आफ्नो बाबुको पहिचान त्यही रोधीघरमा उहाँले प्राप्त गर्नुभएको छ। भनेपछि यो जुन अब अहिले हामीले हेऱ्यौँ एकदमै कथा राम्रो छ, भावुक छ, अर्को कुरो यथार्थ पनि छ, यस्तो किसिमको सिर्जनाहरू जुन तपाईँहरूले बनाउनुहुन्छ, यो सिर्जनाहरू बनाइरहँदाखेरि कता कता अब हामी यो विदेशमा बस्नेहरूलाई चाहिँ यथार्थ तपाईँहरूको त्यो चलचित्रमा पुगेर डुबेको अवस्था होइन, हामी कतै हाम्रै आफ्नै निजी जीवनसँग पनि अलिअलि टच खाइराखेको अवस्था होइन, त्यस्तो किसिमको देखियो, ठिकै छ, यो चलचित्र एउटा समग्र यो वर्षको उत्कृष्ट पनि भनिएको छ, यो कहिलेको उत्कृष्ट हो, यो 2017 हो कि 16? यो चाहिँ 2017-16 भन्नाले अङ्ग्रेजी महिना भन्नुभयो। अहिले यो चलचित्र निर्माण गरेको ठ्याक्कै एक वर्ष भयो, हामीले प्रदर्शन भर्खरै मात्र पोखरा, लमजुङ अनि त्यस पश्चात नारायणघाट प्रदर्शन गऱ्यौँ, भन्नाले मैले मेरो चलचित्र मैले उत्कृष्ट भन्नु मिल्दैन, तर अहिलेको यो मिडियाको प्रविधिको जमाना कहाँदेखि कहाँ छ, एकदमै सोच्न नसक्ने कल्पना पनि गर्न सकिन्न कि मान्छेलाई भनौँ न मिडियाले कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुराहरू। एकाध मैले चाहिँ फेसबुकहरूमा मेरो संस्था पनि छ गुरुङ फिल्म एसोसिएसन नेपाल, त्यहाँका साथीहरूले पनि यो वर्षकै उत्कृष्ट चलचित्र तमस्यो, धेरै साथीहरू भनौँ धेरै बुबाआमाहरू धेरै भनौँ न फिल्म सम्बन्धी ज्ञान भएका व्यक्तित्वहरूले धेरै वर्ष पश्चात एउटा गुरुङ फिल्म चाहिँ हेर्न पाइयो भन्ने जिज्ञासाहरू उहाँले पनि राख्नुभयो, र मैले फेसबुकको वालहरूमै यस वर्षको उत्कृष्ट चलचित्र तमस्यो भनेर मैले देखेँ, त्यो पढेर नै उत्कृष्ट भएको त्यो अब ठिक छ, त्यो अहिले यो जुन आदिवासी चलचित्रहरूको एउटा सङ्गठन छ त्यहाँ पनि प्रवेश गर्ला होइन, र त्यस कारणले गर्दा यो चलचित्रले अवश्य पनि स्थान पाउनेछ भन्ने हामीलाई पनि लाग्छ। जस्तो यो चलचित्र बनाउनु भयो, निकै कठिन यसको मर्महरू देखिएको छ, यसलाई अलिकति विरोध गर्ने पक्षहरू पनि आए कि आएनन्? एकदमै यहाँ कस्तोसम्म भयो भने अब मलाई एकदमै दुःख लाग्छ, हामीले चलचित्रहरू निर्माण गर्छौँ मैले अघि नै भनिहालेँ, आफ्नो कृति आफूले सिर्जना गरेको कृति कसैले पनि मार्न चाहँदैन, जसले पनि प्रोफेसन गर्न हुन चाहन्छ आफूलाई सबल बनाउन चाहन्छ, एकाध व्यक्तित्वहरू अब नाम त नलिहालौँ, उहाँहरूले विभिन्न किसिमको कुराहरू अहिले प्रड्युसरज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले रोधीघरभित्रको यस्तो कुराहरू उठाउनु भएको छ, यो सुत्ने घर कुनै पनि इतिहासमा लेखिएको छैन, तपाईँलाई भोलि गुरुङ सङ्घ संस्थाहरूले मुद्दा हाल्ला त्यति बेला विचार गर्नुहोला, त्यस्तो प्रकारको कुराहरू गर्नुभयो। मैले सिधै भने होइन यसको प्रतिकार यसको जवाफदेही म हुनेछु, किनकि मैले लेखेको सिर्जना हो, मैले कुनै पनि इतिहास नबुझिकन मैले शब्द कोरेको छैन भनेर उहाँहरूलाई भने। भनेपछि तपाईँ त्यसको लागि पूर्ण रूपमा तयारी भएर नै यो चलचित्र बनाउनु भयो। जस्तो अब तपाईँहरू यो चलचित्रहरू बनाइराख्नुहुन्छ होइन, अब यसको तपाईँ त अब बाल्य भनौँ अब बाल्यकालदेखि तपाईँको इन्ट्रेस्ट पनि भयो, यो पेसा पनि भयो, विभिन्न क्षेत्रमा एउटा तमु संस्कार संस्कृतिलाई जोगाउँ भन्ने अभियानमा पनि लागिरहनु भएको छ, अब यसको निरन्तरता तपाईँको कस्तो हुन्छ त? अब मैले अब भनौँ न अब 39-40 वर्षमा लाग्यो यो क्षेत्रमा, एक दशक पार गरिसकेँ मैले, जस्तै म हङकङ आएँ, पहिला पनि म हङकङ आइसकेको 2-3 चोटि आइसकेका छु, धेरै देशको भ्रमणहरू पनि गरिसकेका छु आफ्नो कर्मको खोजको लागि, तर अहिले मलाई गर्वको फिल हुन्छ कि माओ सेतुङ गुरुङ अब नेपालमा बाँच्न सक्छ, आफ्नो जातिको संस्कार संस्कृति भाषालाई जसरी आफूले आत्मसात गरेर आफ्नो अङ्गभित्र लिएर हिँडेको छु, पक्कै पनि त्यस्तो व्यक्तिको एक दिन आउँछ, सङ्घीयतामा देश प्रवेश गरिसकेका छ, पक्कै पनि एउटा संस्कृतिको पाटो एउटा जातिको पाटोमा पाइला टेक्न पाइयो भने एउटा बाँच्ने आधार हुन्छ, र संस्कृतिलाई पनि जगर्ना गर्नको निम्ति धेरै कुराहरू सोचिरहेको छु। मैले तपाईँलाई जानकारी गराइहालौँ, मैले यस पश्चात चलचित्र 2K निर्माण गरिसकेँ, लेखन निर्देशन मेरै हो, भर्खरै मात्र पोखरामा VIP सो भइसक्यो, यो वैशाखको 1 गते पोखरामा फेरि प्रदर्शन हुँदैछ, म त्यहाँ पनि पुग्नुपर्छ, र त्यस पश्चात पनि मलाई प्रड्युसरजीहरू आइसक्नु भएको छ, मैले मिनहरूबाट आँखाभित्रको फुल भन्ने चलचित्र पनि मैले
स्केच गरिसकेका छु स्टोरी. प्रड्युसरजीहरू आइसक्नु भएको छ, म लगातै त्यस पछाडि त्यसमा पनि लाग्छु. भनेपछि अब भनौँ न नेपालको खुवाई भनौँ न अब एकदमै डामाडोल छ त्यहाँ. जस्तै म हङकङमा छु, मैले यहाँको संरचनाहरू देख्दा त्यहाँको नेताहरूलाई आत्मैदेखि सराप्न मन लाग्यो. हिजो म घुम्ने क्रममा पनि एकदमै आत्मग्लानी भयो. मेरो राष्ट्रमा पनि यस्तो हुन सक्थ्यो कि सक्षम व्यक्तित्वहरू, नेतृत्व राष्ट्रलाई माया गर्नुहुने व्यक्तित्वहरू ठाउँमा हुनुहुन्थ्यो भने मेरो राष्ट्र पनि यस्तो हुन्थ्यो होला, त्यस्तो फिल भयो. तपाईँलाई फिल भइरहेछ. जस्तो यो तपाईँहरूले अब एउटा गुरुङ चलचित्र मार्फत जुन बनाउनु भएको छ, तपाईँको एउटा लेखन उत्कृष्ट छ, निर्देशक पक्षहरू पनि छन्, अब सबैमा पर्फेक्ट त हुँदैन, तिनै कुनै कमी कमजोरी हुन सक्छन्, तर अब तपाईँलाई कुनै समय मेन स्ट्रिम भनिन्छ, अहिले मेन स्ट्रिमको चलचित्र भन्छ क्या, त्यस्तोमा चाहिँ के छ, त्यस्तोमा तपाईँको फोकस रहन्छ कि रहँदैन? अब फोकस भन्दा पनि हामी मफस्सलमा हुर्क्यौँ, मफस्सलमा जन्म्यौँ, मफस्सलमा हुर्क्यौँ. मूलधारको चलचित्रभन्दा हाम्रो चलचित्रहरू कुनै पनि एङ्गलबाट कमी छैनन्. त्यति मात्रै यहाँ के छ भने एउटा आदिवासीको हिसाबले हामी सधैँ हामीले आफ्नो पहिचान भएनौँ न, जातीय हिसाबले हामी सरकारी निकायबाट तल छौँ भनेर हामी भनिराख्छौँ, त्यो हाम्रो कमजोरी हो. म एउटा गुरुङको छोरा हुँ, म पनि भर्ती हुन नसकेर नै बसेको हो नेपालमा, होइन? भर्ती हुन्थ्यो भने म पनि जाने थिएँ होला, आफ्नो संस्कार संस्कृतिबाट, आफ्नो जातिबाट, आफ्नो राष्ट्रबाट टाढा हुन्थ्यो होला, माया लाग्ने थिएन होला. तर हामीले मूलधारको चलचित्र बनाउँदैमा त्यो डाइरेक्टर हो, तपाईँको मफस्सलको चलचित्र बनाउँदैमा त्यो न्यून किसिमको डाइरेक्टर हो, त्यो प्रकारको मानसिकता हुन्छ नै. मानसिकता छ नि त, छ, एकदमै छ. तर मैले के गर्छु भने हामीले भनौँ न निर्देशकीय पाटोमा, कथा लेखनको पाटोमा हामी मूलधारको चलचित्र भनौँ न सिनियर व्यक्तित्वहरू हामीले भन्छौँ, उहाँहरूभन्दा हाम्रा सहकर्मी मित्रहरू थुप्रै हुनुहुन्छ, यो सम्बन्धी विज्ञ पनि हुनुहुन्छ, हामी कमी छैनौँ. तर हामी स्रोत साधनबाट कमी छौँ, किनकि सरकारी जस्तै मैले चलचित्र अब जस्तै मेरो चलचित्र तमुसी अहिले प्रदर्शन भयो हङकङमा, अब टुकी पनि हुनेछ, हामीले पक्कैदा तपाईँको चाहिँ सरकारी निकायबाट नै स्वीकृति प्राप्त, सेन्सर प्राप्त गरेर हामीले चलचित्रहरू प्रदर्शन गरिरहेको अवस्था छ भने हामी सरकारी निकायसँग टच छौँ, कानुनी प्रावधानबाट एउटा सक्षमको हिसाबले. उहाँले जस्तै मूलधारको चलचित्र सेन्सर गर्ने व्यक्तित्वहरू पनि उहाँ हुनुहुन्छ, हाम्रो तपाईँको चाहिँ मफस्सलको चलचित्र लाई चाहिँ सेन्सर गर्ने व्यक्तित्वहरू पनि उहाँ हुनुहुन्छ. मैले ढाँड्दिनँ अहिले भने, मैले हङकङको यो विशाल सहर, सम्पन्न सहरमा आएर म बोलिराखेको छु. मेरो चलचित्र, दुईवटा चलचित्र मैले सेन्सर गरेँ, अन्य जातिहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूले चस्मा खोलेर आँसु पुस्नुहुन्थ्यो. चलचित्र यस्तो हुनुपर्छ यथार्थ, होइन? यो कुनै तपाईँको चाहिँ काल्पनिक कुराहरू यो चलचित्रभित्र छैन, यथार्थ चलचित्र भनेको यो हो. उहाँहरूले त्यस्तो गर्दा आफूलाई गर्व फिल हुन्थ्यो, तर हाम्रो पहुँच हुँदैन. अब झनौँ न, अब न्यून बजेटमा हामीले चलचित्रहरू बनाउँछ, त्यस्तै प्रकारको एउटा मौका मिल्यो भने हामी मूलधारको चलचित्रभन्दा हामी कमी हुने छैनौँ. हस् त, मौत्सेतुङ, यो मौत्सेतुङ नाम चाहिँ कहाँबाट रहन गयो? म भेट मार्नुभन्दा अगाडि सोधिहालेँ. एकदमै मेरो बाबा ब्रिटिस आर्मी, मैले अघि नै भनिहालेँ, त्यो समयमा मौत्सेतुङ चाइनाको राष्ट्रपति, उहाँ बित्नुहुने तिथिमा म जन्मिएको हुनाले मेरो बाबाले नै मलाई चाहिँ मौत्सेतुङ भनेर नाम राखिदिनु भयो. त्यस पछाडि मलाई लाग्थ्यो मौत्सेतुङ सायद नेपालमा एउटै व्यक्ति मात्रै होला, मलाई त्यो फिल हुन्थ्यो. अनि काठमाडौँमा यस्तै काम गर्ने सिलसिलामा मेरो सहकर्मी मित्र मौत्सेजी, उहाँ पोख्त डाइरेक्टर पनि हुनुहुन्छ, एउटा कला भनौँ न रङ्गमञ्चबाट जन्मिनु भएको कलाकारिता पनि हुनुहुन्छ, एकदमै सम्मान गर्छु उहाँलाई. उहाँसँग मेरो भेट भयो एउटा होटेलमा राति बस्ने क्रममा, तिलक बम मल्लजीहरू पनि हुनुहुन्थ्यो. अनि मौसे मौसेतुङ, पहिला मलाई मौसे मौसे नै भन्नुहुन्थ्यो सबैले, पछि उहाँ पनि मौसे, पछि हामीले जिफान गुरुङ फिल्म एसोसिएसन नेपाल गठन गऱ्यौँ, त्यहाँ म संस्थापक तपाईँको उपाध्यक्ष भएर दुई वर्ष कार्यकाल पनि निभाए, कोषाध्यक्ष उपाध्यक्ष पनि भएँ त्यति बेला. अनि हामी दुइटै मौसे, घटनाको क्रम के भइदियो भने उहाँले भनौँ न अब अहिलेको यो समयको परिवेश सँगसँगै उहाँको फर्स्ट म्यारिड चाहिँ असफल हुन गयो र सेकेन्ड म्यारिड चाहिँ उहाँले गर्नुभएको रहेछ. मलाई फोन आयो, होइन मौसेले फेरि बिहा गरेको तैँले,
मेरो आफन्तहरूले फोन गर्दा म चाहिँ अब नाम चेन्ज गरौँ के गरौँ त भन्दा मेरो संस्थाकै साथीहरूले भन्नुभयो उहाँ माउसे एउटा सिनियरको हिसाबले चिन्नुहुन्थ्यो सानो माउसे र ठुलो माउसे भन्नुहुन्थ्यो अनि हामीले के गर्यो भने माउसे तुङ र माउसे त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ एउटै फिल्डमा छौँ एउटै संस्थामा छौँ विविध कुराहरू उहाँले सिर्जना गरेका कुरामा मेरो नाम आउने मैले सिर्जना गरेका कुराहरूमा उहाँको नाम आउने त्यही भएर अहिले चाहिँ एकदम चिन्नुहुन्छ एउटा हिसाबले पर्वतको हिसाबले पनि चिन्नुहुन्छ उहाँ कास्कीको हुनुहुन्छ म पर्वतको अनि अहिले चाहिँ तुङ भएपछि एकदमै सजिलो भएको छ जाँदा जाँदै अब माउसे तुङ गुरुङजी तपाईँ अब यहाँ हङकङ आउनुभएको छ तपाईँले पहिला पनि आइसक्नु भएको छ त्यो आफ्नो ठाउँमा छ अब जाँदा जाँदै एचके दर्पण डट कम हेरेर तपाईँको आफ्नो श्रोताहरू तपाईँका फ्यानहरूलाई यो चलचित्र सम्बन्धी केही राख्नु कुराहरू राख्दै तपाईँहरूलाई आयोजकको रूपमा यहाँ कसैले ल्याउनु भएको छ उहाँहरूलाई पनि सम्झिनुहुन्छ कि त्यो सम्झिँदै हामी यो बिट मारौँ न हजुर एकदमै धन्यवाद इन्द्रजीलाई र एचके दर्पण हङकङलाई पनि उहाँ एकदमै आभारी छु म जस्तै हाम्रो आवाजलाई यो भनौँ न सभ्य दृश्य मार्फत बुलन्द गरिदिनु भयो विश्वभरि नै छरिएर रहेका हाम्रा भनौँ न कलाप्रेमी साथीहरूले पक्कै पनि यो मेरो शब्दहरू सुन्नुहुन्छ यो याचके दर्पणलाई हेर्नुहुन्छ र म के भन्न चाहन्छु भने आज हामी यो भनौँ न हङकङको यो विशाल रङ्गमञ्चमा चलचित्र तमसेलाई प्रदर्शन गरिसकेका छौँ त्यसको श्रेय चाहिँ रिठेपानी जो आफन्त परिवार हङकङ रिठेपानीलाई जान्छ किनकि प्रड्युसरज्यू चाहिँ रिठेपानी भएको कारणले गर्दा उहाँहरूको आयोजनामा आज हामी चारजना कलाकारहरू यहाँ आएका छौँ निर्देशक निर्माता र द्वय नायिका द्वय र यसको श्रेय भनेको आदरणीय दाई मास्टर गणेश गुरुङज्यू र मेरो दाई हुनुहुन्छ काजी मदन गुरुङज्यू र गङ्गा मेरो नाति गङ्गा गुरुङज्यू मेरो नाति हुनुहुन्छ उहाँहरूसँग मैले फोकस गरिनँ मेरो बानी के छ भने मैले चलचित्रहरू निर्माण गर्छु मैले मेरो आफन्तको घरमा गएर यो टिकट ल्याइदिनुहोस् मलाई स्पोन्सर गरिदिनुहोस् मैले भन्दिनँ मेरो मान्यता के छ भने जस्तै गुरुङ फिल्म एसोसिएसन हङकङ छ यहाँ उहाँहरूले सहकार्य गरेर एउटा सेन्सर गरेर जस्तै यहाँ धेरै किसिमको चलचित्रहरू प्रदर्शन हुन्छ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला आज मैले तमसे गरेँ मैले भन्न खोजेको यो होइन कि मेरो चलचित्र सबल थियो तर अबको दर्शकहरूले अबको जेनेरेसनले प्राविधिकदेखि लिएर हरेक कुराहरूलाई चाहिँ एउटा मूल्याङ्कनको हिसाबले समीक्षा गर्न सक्नुहुन्छ त्यस्तो चलचित्रहरू मात्रै हङकङमा प्रदर्शन भयो भने भोलि बिहान यस्तो दिन आउँछ कि गुरुङ फिल्म जस्तै अघि नै भन्यौँ हामीले मूलधारको चलचित्रसँग कुनै पनि हिसाबले हामी कमी छैनौँ त्यति आर्थिक हिसाबले अलिकति कमी भएको कारणले प्राविधिक त्रुटिहरू एकदमै अवश्य हुन्छन् त्यसमा म पनि स्वीकार छु एकदमै तमाम मेरो इष्टमित्रहरू थुप्रो हुनुहुन्छ यहाँ हङकङमा पनि मेरो समाज छ चारबन्जेङ तमु समाज छ म चारबन्जेङ तमु समाज पोखराको सचिव भएको कारणले पनि एकदमै सहयोग गरिराख्नु भएको छ मैले जति पनि एचके दर्पण हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा चलचित्र तमुसियोलाई एकपटक हेरिदिनु होला यसमा भएको चिज मैले अघि नै भनिहालेँ हामी गुरुङहरू जातिहरूले गर्व गर्नुपर्ने चिज तमुसियोभित्र छ त्यसलाई गर्व गरिदिनु होला आत्मसात दिनुहोला हाम्रो संस्कार संस्कृति नै नरहे हामी कहाँ रहन्छौँ भन्ने एउटा चाहिँ मैले यसमा पनि टपिक्स हालेको छु त्यो कुरालाई चाहिँ एकदमै आत्मसात गरेर सधैँ हामीलाई माया गरिदिनु होला साथ दिनुहोला धन्यवाद नमस्ते दर्शकवृन्द तमुसियो चलचित्रका लेखन निर्देशक महोत्से तुङसँगको एकदमै सान्दर्भिक र यथार्थ हामीले वार्तालाप गरेका छौँ र आज हामी यो वार्तालापबाट बिदा लिन चाहन्छौँ हवस् त सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो आजको यो एचके दर्पण डट कमको प्राविधिक मित्र फाउन्डर अमृत गुरुङ लगायत मलाई र मेरा आजका अहिलेका पाहुना महोत्से तुङ गुरुङलाई पनि बिदा दिनुहोस् हवस् त नमस्ते।